आजको भ्याकेन्सीमा हामी नेपालको एउटा इन्टरनेशनल लेभलको अर्गनाइजेसनले नेपालका सातवटै प्रदेशमा काम गर्ने गरी केही संख्यामा कर्मचारीहरू खोजेको छ, जसले के पनि भनेको छ भने यो ट्रेनिङहरू चाहिँ अर्गनाइजेसनले नै प्रोभाइड गर्छ र सँगसँगै यदि एकदम यो भनौँ न क्वालिटीयुक्त र क्वालिफाइड क्यान्डिडेट प्राप्त गरियो भने यो स्यालेरी चाहिँ दिनको लगभग 3400 चाहिँ हुन्छ भनेर उसले भ्याकेन्सीमा भनेको छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि हो, यसमा हामीले कसरी अप्लाई गर्ने, के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र हामीले यसमा कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ र कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा सबै कुराकानीहरू यो भिडियोमा हुनेछ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कार्यम चाहिँ विनम्र अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। हामी नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरू, इन्टर्नसिप, भोलेन्टियर, फेलोसिपहरू, विभिन्न किसिमका ट्रेनिङहरू, अनलाइन स्किलसँग सम्बन्धित अन्य ट्रेनिङहरू लगायतका जानकारीहरू हजुरलाई प्रदान गर्नेछौँ। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। र यो आजको जानकारीलाई अगाडि बढाउनुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट नोटिस छ यहाँलाई। यो सिभी र कभर लेटर बनाउने ट्रेनिङ सञ्चालन भइरहेको छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कल म्यासेज गर्न सक्नुहुन्छ। सँगै यो डिजिटल मार्केटिङसँग सम्बन्धित विभिन्न किसिमका स्किलहरू सिकेर हामीले हाम्रै ठाउँबाट काम गर्न सक्ने गरी केही ट्रेनिङका प्याकेजहरू पनि रहेका छन्। हजुरहरू त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया यहाँहरूले कल र म्यासेज गर्नेका निम्ति यहाँलाई मैले अनुरोध गर्न चाहन्छु। र आजको यो भ्याकेन्सीमा म अगाडि बढ्न सरी अनुमति चाहे। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ इन सोलुसन प्राइभेट लिमिटेड रहेको छ र यो भ्याकेन्सीमा हामीले 29 सेप्टेम्बरसम्म अप्लाई गरिसक्नुपर्नेछ। यो अर्गनाइजेसनले कस्टमर सपोर्ट रिप्रेजेन्टेटिभ खोजेको छ र कस्टमर सपोर्ट रिप्रेजेन्टेटिभसँग इङ्ग्लिस ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज र सँगसँगै उर्दू, बङ्गाली र हिन्दी ल्याङ्ग्वेज पनि जानेको चाहिँ भए बेटर हुन्छ भन्ने चाहिँ यसले चाहिँ भनेको छ है। दाइ अब यसले के भनेको छ भने जे लेखिएको छ म त्यही कुरा यहाँलाई वाचन गर्ने अनुमति चाहेँ। वेलकम टु द डिजिटल मार्केटिङ एजेन्सी, अ वन स्टप सप फर अल डिजिटल मार्केटिङ निड्स। वी अफर अ वाइड रेन्ज अफ सर्भिसेस सर्भिस फ्रम एसयु एन्ड मिडिया बाइङ टु हाई क्वालिटी कन्टेन्ट क्रिएसन एन्ड वेबसाइट अप्टिमाइजेसन। आवर टिम अफ एक्सपिरियन्स्ड प्रोफेसनल वर्क टु डेभलप अ customized strategy that meet any goals and the objectives. Let us help to make the most of your digital marketing effort. भनेको छ यसले। यो डिजिटल मार्केटिङसँग सम्बन्धित काम गर्छ र यो एकदमै हाई लेभलको वाइड रेन्जमा यसले वर्ल्ड वाइड काम गर्छौँ र हाई लेभलको हामी यो कन्टेन्ट क्रिएसन गर्ने कामहरू गर्छौँ र त्यसका निम्ति चाहिँ कर्मचारीहरू चाहिएको छ भनेर भनेको छ है। त डिटेल जब डिस्क्रिप्सन भनेको छ। यसमा के गर्ने हो त भन्दा कस्टमरहरूलाई सपोर्ट गर्ने काम त्यस यो अर्गनाइजेसनले गर्ने हो है, यो पोजिसनले चाहिँ गर्ने हो। अब के गर्ने हो त नि सपोर्ट भन्दाखेरि, जुन कस्टमरका इन्क्वायरीहरू आउँछन् मेल मार्फत, लाइभ च्याट मार्फत, इमेल मार्फत, फोन मार्फत, सोसल मिडिया मार्फत, त्यसलाई चाहिँ रेस्पोन्स गर्ने काम गर्नुपर्ने हुन्छ। र जुन प्रडक्टहरू कस्टमरहरूले लिन्छन् त्यसलाई चाहिँ नि त्यो प्रब्लम, त्यो प्रडक्ट नभएका प्रब्लमहरूलाई चाहिँ क्लियरली भन्ने र त्यसमा भएका प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नका निम्ति सपोर्ट गर्नुपर्छ। र एउटा प्रब्लम आइसके पछाडि त्यसको बेस्ट वे के हो, बेस्ट सोलुसन के हो भनेर पनि कस्टमरहरूलाई चाहिँ नि कन्भिन्स गर्ने अथवा काउन्सिलिङ गर्ने भनौँ न त्यो काम चाहिँ गर्नुपर्छ भनेको छ। र कस्टमरहरूलाई एकदमै एक्युरेट, भ्यालिड र कम्पिटेन्ट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्छ, विभिन्न किसिमका मेथड टुल्सहरू युज गरेर भनेको छ। र कस्टमरहरूको इन्टरेक्सन, ट्रान्जेक्सन, कमेन्ट अनि कम्प्लायन्सहरूलाई चाहिँ नि म्यानेज गर्नुपर्छ अथवा चाहिँ नि सपोर्ट गर्नुपर्छ, ट्र्याक गर्नुपर्छ भनेको छ। र एकदमै यो कम्पनी प्रोडक्ट र सर्भिसको बारेमा, पोलिसीको बारेमा एकदमै गहन नलेज हुनुपर्छ भनेको छ। कोलाबरेसन, टिम मेम्बर्स, कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ भनेको छ। र रिकमेन्डेसन स्किल र एनालाइसिस
एनालाइजिङ स्किल पनि भएको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त अब कस्तो व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ त भन्दा एटलिस्ट ब्याचलर डिग्री इन एनी डिसिप्लिन तपाईँले जुनसुकै विषयमा पनि ब्याचलर डिग्री गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ एक्सलेन्ट नलेज अफ द इङ्ग्लिस हिन्दी बङ्गाली उर्दू नेपाली ल्याङ्ग्वेज होइन यी ल्याङ्ग्वेजहरूको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ अब मैले हजुरहरूलाई जानकारी गराउँ सबैजना व्यक्तिहरूलाई यस्तो खालको ल्याङ्ग्वेज सबैलाई नआउन पनि सक्छ होइन इङ्ग्लिस अलमोस्ट सबै मान्छेलाई आउँछ नेपाली आउँछ हिन्दी पनि आउँछ यो बङ्गाली उर्दू अलिकति मान्छेहरूलाई कम नै आउँछ है सबै मान्छेले यस्तो नआउन पनि सक्छ तपाईँ हामीले यसमा मजाले नडराइकन अप्लाई गर्न चाहिँ सक्छौँ एक्सलेन्ट कम्युनिकेसन स्किल्स एन्ड हाई लिट्रेसी रेट हुनुपर्छ र एबिलिटी टु ट्राभल रिलोकेटेड आफ्टर द प्रोभाइनेसन पिरियड होइन तपाईँको परीक्षण काल पछाडि चाहिँ तपाईँ आफ्नो रिलोकेटेडमा बसेर काम गर्नुपर्छ दुई चार महिना दुईदेखि चार महिना भनेर भनेको छ है अब मस्ट प्रोसेस हाई पर्फर्मेन्स कम्प्युटर तपाईँसँग के हुनुपर्छ त भन्दा एउटा कम्प्युटर हुनुपर्छ र तपाईँसँग एकदमै इन्टरनेट चाहिँ राम्रो इन्टरनेट चाहिँ हुनुपर्छ भनेको छ विल बी इन एडभान्स अरू के चाहिन्छ त भन्दा यो डेटाहरू कस्टमर सपोर्ट गरेको एक्सपिरियन्स भए राम्रो हुन्छ भनेको छ अब जब कन्टेक्स्ट कस्तो हुन्छ त भन्दा लङ टर्म वर्क गर्ने मान्छेहरूलाई हामीले हायर गर्छौँ भन्ने बताइरहेको छ वर्क फ्रम होम ड्युरिङ द प्रिपरेसन पिरियड तपाईँले चाहिँ तपाईँको परीक्षण कालभित्र तपाईँले आफ्नै घरबाट काम गर्न सक्नुहुन्छ नाइट सिफ्ट पनि यसमा एभाइलेबल रहेको छ भनेको छ सिफ्ट अनुसार काम गर्न सकिन्छ यो ट्रेनिङ प्रोभाइडेड अर्गनाइजेसनले ट्रेनिङ प्रोभाइड गर्छ तपाईँलाई भ्याकेसनहरू दिन्छ र यङ एन्ड मोटिभेटेड टिमसँग तपाईँले काम गर्न सक्नुहुन्छ भनेको छ है अब तलपट्टि अझै धेरै कुराहरू छ यो यहाँले पर डे हामी स्यालेरी 3488 4474 हामी पे गर्छौँ भनेको छ अब पर डे 3400 कमाउने त्यो प्याकेज चाहिँ कस्तो खालको हुन्छ है हजुरले यहाँले चाहिँ अनुमान गर्न सक्नुहुन्छ होइन अब ग्रेजुएट ब्याचलर्सको कुरा हामीले गरिसक्यौँ हामीले यसमा 29 सेक्टरभित्र अप्लाई गरिसक्नुपर्छ अनलाइन अप्लाई गर्ने हो हामी त्यसको बारेमा पनि अहिले छलफल गर्छौँ र यो कहाँ कहाँको लागि हो त भन्दा काठमाडौँको लागि भक्तपुरको लागि ललितपुरको लागि पोखराको लागि तराई रिजन सबै तराई रिजनको लागि हो यो त्यसपछि इस्टर्न रिजन वेस्टर्न रिजन फार वेस्टर्न रिजन सँगसँगै दमक काभ्रे र महेन्द्रनगर होइन यो महेन्द्रनगर कञ्चनपुरको लागि यसरी हेर्दा नेपालका सातवटै प्रदेशका व्यक्तिहरूले हामी यसमा अप्लाई गर्न सक्छौँ भन्ने पनि इन्फर्मेसन यहाँनिर रहेको छ अब हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला यो कस्टमरहरूलाई चाहिँ काउन्सिलिङ गर्ने सपोर्ट गर्ने एउटा उहरूको केही यसमा हामीले सिफ्ट अनुसार काम गर्न सक्दो रहेछौँ हामीले अलिकति ल्याङ्ग्वेज चाहिँ राम्रो खालको हुनुपर्ने रहेछ हामीसँग कम्प्युटर र इन्टरनेट स्किल इन्टरनेट पनि राम्रो हुनुपर्दो रहेछ र ब्याचलर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है अब यसमा अप्लाई गर्न के गर्ने हो त भन्दा हजुरहरूले यो भ्याकेन्सीको लिङ्कलाई टच गर्नुहोला म यो भिडियोको तलपट्टि भ्याकेन्सीको लिङ्क राख्छु हजुरहरूले त्यो लिङ्कमा टच गरिसके पछाडि यही इन्टरनेसनल भ्याकेन्सी पाउनुहुन्छ यो मोबाइलबाट पनि गर्नु अप्लाई गर्न मिल्छ है अब त्यसका लागि पहिले तपाईँहरूले सिभी र कभर लेटर चाहिँ रेडी बनाउनुपर्छ अनि यहाँ त्यो अप्लाई गर्न मिल्छ फेरि अब यहाँले यो भ्याकेन्सीको लिङ्कलाई टच गरिसके पछाडि यहाँ तलपट्टि क्लिक हियर टु अप्लाई भनेको देख्नु भएको छ क्लिक हियर टु अप्लाईमा टच गर्नुहोला अब तपाईँहरूले jobsnepal.com आफ्नो प्रोफाइल बनाउनु भएको छ भने चाहिँ लगइन एन्ड अप्लाईमा टच गरेर आफ्नो प्रोफाइलमा लगइन गरेर त्यो अनुसार अप्लाई गर्न सक्नुहुन्छ यदि बनाउनु भएको छैन भने डाइरेक्ट अप्लाईमा टच गर्नुहोला डाइरेक्ट अप्लाईमा टच गरिसके पछाडि इन्टरभ्यू फुल नेम भनेको छ हजुरको फुल नाम लेख्नु होला हजुरको इमेल एड्रेस लेख्नु होला त्यसपछि चुज अ फाइल भनेको छ अरू धेरै कुरो चाहिएन हजुरहरूले आफ्नो सिभी यहाँबाट चाहिँ होइन यसरी आफ्नो सिभीलाई ब्राउज गरेर यो फोल्डरमा चाहिँ अट्याच गर्नुहोला यसरी एकछिनको लागि मैले आफ्नो एउटा सिभीलाई यहाँनिर चाहिँ अट्याच गर्ने प्रयास गर्छु तपाईँले ब्राउजरमा गइसके पछाडि यहाँनिर अल फाइल भनेर है करेन्ट फाइल र अल फाइल छ अल फाइलमा टच गर्नुभयो भने त्यो देखिँदो रहेछ अनि मैले यहाँ सिभी अफ एलपिटी भनेर यसलाई मैले यहाँ राखेँ र यिनीहरू सिभी चाहिँ यहाँनिर आयो होइन त्यसपछि कभर लेटरलाई तपाईँले कहीँ लेख्नु भएको छ भने त्यसले यहाँ ल्याएर पेस्ट गरिदिनु होला यदि लेख्नु भएको छैन भने यहाँनिर पनि लेख्न मिल्छ यसरी लेख्नु होला हजुरले यहाँ मलाईसँग यसरी लेख्न मिल्छ है लेख्न सक्नुहुन्छ त्यस पछाडि लेखिसके पछाडि यहाँ तलबाट
अप्लाई नाउ भनेको छ मैले एकचोटि अप्लाई पनि गरेर हेरिसकेँ जेमु त्यो अप्लाई भएको छ अनि हजुरले अप्लाई नाउमा टच गर्नु होला त्यसपछि हाम्रो काम चाहिँ सकिन्छ है त आशा छ यो जानकारी यो प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो यसले कहीँ न कहीँ हजुरहरूलाई सपोर्ट गर्छ जस्तो मलाई लाग्छ हजुरहरूलाई सपोर्ट गर्छ गर्दैन कृपया हजुरहरूका कमेन्टहरूको चाहिँ अपेक्षा गरेँ पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न सक्नुहुन्छ व्हाट्सएप भ्यागरमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय छुट्याउनु भएकोमा हजुरहरू सबैलाई एकदमै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ धन्यवाद नमस्ते